कुनै पनि शर्तमा कुनै पनि नाममा गलत स्वास्थ्य परीक्षण गर्न हुन्छ हुन्छ भन्ने पक्षमा हामीहरू छैनौँ। गलत स्वास्थ्य परीक्षण कुनै पनि हालतमा कुनै पनि शर्तमा गर्न हुँदैन। वर्षक कोसिस गरौँ नेपालमै उनीहरूले चाहिँ काम पाऊ, नपाउन्जेल चाहिँ व्यवस्थित ढङ्गले पठाइदिउँ, नठगौँ कम्तीमा पनि, जाने कामदारहरूलाई ठग्न पाइनँ भने आन्दोलन नगरौँ है। अनि त्यस पछाडि गलत स्वास्थ्य परीक्षण गर्न पाइएन भनेर पनि हाम्रो स्वास्थ्य व्यवसाय साथीहरू पनि जे के भन्छ त्यो त्यस्ता खालका आवाजहरू बाहिर नउठाउँ। दर्शकवृन्द नमस्कार, लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा हार्दिक स्वागत छ। खास कुरामा आज हामीसँग खास कुरा गर्नको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल मेडिकल व्यवसाय सङ्घका अध्यक्ष सीताराम रेग्मी। हामी उहाँसँग पछिल्लो समय वैदेशिक रोजगारीको क्रममा विदेशमा जाने नेपालीहरूको स्वास्थ्य परीक्षणको विषय एकदमै तातिएको विषय छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। पहिला त मलाई नेपाल मेडिकल व्यवसाय सङ्घले के गर्दैछ त्यो भनिदिनुहोस् न। खास गरी नेपाल मेडिकल व्यवसाय सङ्घले त आफ्नो संस्था स्वास्थ्य संस्थाहरू सदस्यहरू जो छन् उनीहरूको चाहिँ हितको लागि अग्रहितको लागि काम गर्ने हो, संस्थाको उद्देश्य नै यही हो। भनेपछि हामीले अहिले पनि जुन दिनदेखि यसको चाहिँ जन्म भएको छ त्यो दिनदेखि अहिलेसम्म हामी व्यवसायको अग्रहितको लागि एउटा काम गरिरहेको छौँ। भने अर्को भनेर चाहिँ अब नेपालबाट बाध्यतावश जो गरिब कामदारहरू विदेशमा जान्छन् कामको लागि, कामको खोजीको लागि, र तिनीहरूको पनि हक रहितको लागि हामीहरू सँगसँगै काम गरिरहेका छौँ। र अहिले खास गरी पछिल्लो चरणमा श्रम मन्त्रालयसँग सहकार्य गर्दै हामीहरूले चाहिँ नै यी गरिब कामदारहरूको हक रहितको लागि पनि कामहरू गरिरहेको अवस्था छ। व्यवसायीहरूको हकितको लागि भनेर स्थापना भएको संस्था, यसरी व्यवसायको हकितको लागि भनेर यहाँले काम गर्दै गर्दाखेरि खाडी मा पसिना बगाउन जाने नेपालीहरूले चाहिँ बायोमेट्रिक प्रणालीमा चाहिँ चर्को मूल्य तिर्नु पर्यो भनेर केही समय अगाडि चाहिँ श्रम मन्त्रीले त्यो प्रणाली नै खारेज गर्ने भनेर पनि लाग्नुभयो। फेरि पनि त्यो समस्या जिउका त्यो छ भन्ने कुराहरू पनि आइराखेका छन्। यसलाई यहाँहरूको संस्थाले कसरी हेरिराखेको छ? यस्तो खास खारेज मूल्य भन्दा नि मलेसियाको विषयवस्तु भयो होइन, बायोमेट्रिक चाहिँ मलेसियाको लागि नै अहिले मलेसियाले गरिरहेको छ। खास गरी अरू पनि सिन्डिकेटहरू त यहाँ छन्, विषयवस्तु सिन्डिकेटको भनौँ न, खास बायोमेट्रिक प्रणाली भन्नाले एउटा प्रणालीलाई खारेज गर्ने भन्दा पनि एउटा सिन्डिकेटलाई चाहिँ खारेज गरेको अवस्था हो त्यो बेलामा। र अहिले पनि अब साउदी मुलुक र ओमान बहराइनको लागि पनि कम्तीमा काहीँ न काहीँ सिन्डिकेटहरू त भइरहेको अवस्था छ। तर मलेसियाको सिन्डिकेट चाहिँ गएको लगभग चार महिना हुँदा होला, त्योभन्दा अगाडि अहिलेका श्रम मन्त्री गोकर्ण विष्टज्यूले त्यसलाई खारेज गर्नुभएको थियो। र त्यो खारेज भइसकेपछि मलेसिया जाने कामदारहरू पनि रोकिएको अवस्था छ अहिले, लगभग चार महिना हुन लागिसक्यो। त्यसैले मेन पावर व्यवसायहरू अहिले चाहिँ नै अलिकति उत्पीडित भए जस्तो गरेर चाहिँ धेरै ठुलो आवाजहरू उठाइराख्नुभएको अवस्था छ। तर हामीले चाहिँ के भनिरहेको छौँ भने उहाँले खारेज गरिसकेको जुन बायोमेट्रिक प्रणाली लगायतका सिन्डिकेटहरूको संस्थाहरू हुन् तिनीहरूलाई बिउताउने या नबिउताउने भन्ने कुरा चाहिँ अब पछिल्लो चरणमा मलेसिया अहिले नेपाल सरकारको एउटा टोली मलेसिया पुगेको अवस्था छ। र मलेसिया सरकारसँग एउटा चाहिँ सम्झौता भयो, श्रम सम्झौता को लागि चाहिँ एउटा खाका तयार गरियो भन्ने खालको चाहिँ कुरा आएको छ अहिले। अब त्यसमा भएको चाहिँ के हो भन्दाखेरि अब मलेसियाले चाहिँ आफ्ना सिस्टमहरू जे छन् 14 मुलुकमा हामीले चाहिँ यही सिस्टम चाहिँ गरिरहेका छौँ अहिले, त्यसैले गर्दा नेपालको लागि मात्रै फाल्टै हामी गर्न सक्ने अवस्था त छैन। तर हामीले गर्न सक्ने कुरा भनेको नेपाल सरकारले उठाएको कामदारहरूमालाई चाहिँ जिरो कस्टमा पठाउने, स्वास्थ्य परीक्षणदेखि लिएर जुन त्यो चाहिँ अन्य विभिन्न चाहिँ भिएलएन जिएसजी आइएससीहरू लगायतका कामहरू पार गर्दै चाहिँ मलेसियाको भिसाको प्रोसेसिङ गर्नुपर्ने हुन्छ, र त्यहाँ विभिन्न ठाउँमा चाहिँ 4,000, 2,000, 5,000 यस्तो यस्तो ढङ्गको पैसाहरू लिएर 18-20 हजार रुपियाँसम्म स्वास्थ्य परीक्षणको नाममा पैसा लिने गरिन्थ्यो। खास गरी मन्त्रीज्यूले चाहिँ त्यो कुरालाई, श्रम मन्त्रालयले त्यो कुरालाई खारेज गरेको, हाम्रो माग पनि त्यही नै हो, र त्यो भने एउटा सिन्डिकेट। र अब अहिले चाहिँ के भयो त भन्ने कुरा चाहिँ ठ्याक्कै प्रष्ट त भएको छैन, त्यहाँको सहसचिव कृष्ण ग्यारडीजीको नेतृत्वमा गएको टोली फर्केको अवस्था चाहिँ छैन। तर हामीले सुन्दाखेरि चाहिँ अहिले उहाँहरूले अब कामदारहरूलाई चाहिँ जिरो कस्टमै पठाउने र नेपाल सरकारले सूचीकृत गरेका स्वास्थ्य संस्थाहरूबाट गरेको स्वास्थ्य परीक्षणलाई मान्यता दिने, तर त्यो लाग्ने सबै यावत खर्चहरू जे छन् त्यो चाहिँ सबै मलेसियाले रोजगारदाता कम्पनीले बेहोर्ने भन्ने खालको चाहिँ सम्झौता भएको छ भन्नेसम्मको कुरा भएको छ। र त्यसलाई हामीले पनि पोजिटिभ रूपमा हेरेका छौँ, पोजिटिभ रूपमा यो अर्थमा हेरेका छौँ कि अब खारेज भइसकेका संस्थाहरू किन बिउताउने,
हिजो तिनीहरूले नै अन्याय गरे नेपाली कामदारहरूमाथि भोलि गर्दैन भन्ने कुराको के ग्यारेन्टी छ र होइन भन्ने हुँदाहुँदै पनि अब नेपाल सरकार र मलेसिया सरकारको बिचमा नै श्रम सम्झौता हुने हो भनेदेखि त फेरि त्यसलाई अविश्वास गर्नुपर्ने आवश्यकता पनि छैन र मेन गरी भनेको के भने मलेसिया नेपालमा मलेसियाको सरकारले दादागिरी गर्न भएन भन्ने हाम्रो एउटा कुरा हो र दोस्रो कुरा भनेको चाहिँ सिन्डिकेट कुनै पनि हालतले नेपालको कानुनभन्दा बाहिरको कुरा हो त्यसलाई चाहिँ मान्न भएन भन्ने कुरा नै हो र त्यो अर्थमा हामीले चाहिँ अहिलेको पछिल्लो चरणमा भइरहेको गतिविधिलाई पोजिटिभै मानेका छौँ. अब फेरि कामदार पनि जान नपाइराखेको अवस्था छ, उनीहरू चार महिनादेखि अब के गर्ने कसो गर्नेको अवस्थामा छ. यसमा चाहिँ नेपाल मेडिकल व्यवसाय सङ्घले केही पहल कदम लिन सकेको देखिँदैन किन? यस्तो हामीले गरे चाहिँ के हो भन्दा हामीले त खास गरी भनेकै त्यही हो कि अब कुनै पनि मुलुकमा तपाईँले कामदारहरू पठाउनुहुन्छ भने श्रम सम्झौता नगरिकन नपठाउनुहोस्. नेपाल सरकारलाई हामीले पहिलेदेखि नै भनेको थियो हामी बरु मेडिकल दुई चार महिना नगरेर हामी मर्दैनौँ, दुई चार महिना नेपाली कामदारहरू विदेश नजाँदैमा मरिहाल्ने अवस्था पनि हुँदैन. तर जाइ गइसकेपछि चाहिँ एउटा के भने कानुनी मान्यता प्राप्त गरेर कुनै पनि देशमा जानुपर्ने हुन्छ. अहिले तपाईँले बुझ्नु भएको छ भने मलेसियामा के हुन्छ भने मलेसिया मात्रै होइन समग्र देशमा नेपालबाट जति नेपाली कामदारहरू दिनमा 300-400 हारारीमा जान्छन् ती सबै अनसेक्योर्ड भएर गइरहेको अवस्था, मतलब तिनीहरूको कहीँ कतै केही सेक्युरिटी छैन, कानुनी रूपमा उनीहरू वैध छैनन् भन्दा पनि हुन्छ. तपाईँ श्रम सम्झौता नगरिकन कामदारलाई विदेश पठाउनु भनेको तपाईँले गैर कानुनी ढङ्गले कामदारहरू विदेश पठाउनु बराबर हो, सोसर हो. किन भन्नुहुन्छ भने त्यहाँ गइसकेपछि उसले आफूले पाउने अधिकार जुन त्यो देशमा गएर पाउनुपर्ने एउटा लेबरले एउटा कामदारले पाउनुपर्ने अधिकार हो त्यो अधिकार पाउँदैन तपाईँले श्रम सम्झौता नगरिकन पठाउनु भएको छ भने त्यो देशमा. त्यसैले हामीले त धेरै अगाडिदेखि के भनेको थियौँ भने यो जानको लागि हतार गर्नुभन्दा पनि पहिलो कुरा त हामी चाहन्छौँ नेपालीहरू विदेश काम गर्न नजाउँ, हामी त्यो चाहन्छौँ खास गरी है. त्यो चाहिँ विदेशबाट आएको रेमिट्यान्सले देशलाई धान्ने, विदेशबाट चाहिँ नेपालीहरूलाई चाहिँ युवाहरूलाई चाहिँ त्यो एउटा चाहिँ सृजनशील उमेरमा चाहिँ विदेश पठाएर तातो घाममा काम गरेर पठाएर तपाईँ हामी यहाँ चाहिँ उनीहरूको रेमिट्यान्समा रमाउने यो आफैमा गलत कुरा हो हेर्नुहोस् है. यो चाहिँ केही दिन मात्रै रमाउन सकिने कुरा हो, यसले दीर्घकालीन रूपमा न देशको हित गर्छ, न युवाको हित गर्छ, न अर्थतन्त्रको हित गर्छ, कसैको पनि हित गर्दैन. त्यसैले गर्दा पहिलो कुरा त तपाईँ नेपालमै रोजगारी दिने कोसिस गर्नुहोस्. तर अहिले हाम्रो बाध्यता भनेको के भन्दा नगइकन धर पाइदिने हामी नेपालमा त्यो जति कुरा गरे पनि त्यो त्यो रोज स्वरोजगार चाहिँ त्यति उत्पादन गर्ने अवस्था अहिले छैन. त्यसैले गर्दा यो बाध्यता हो. जबसम्म यो वैदेशिक रोजगारको बाध्यता रहिरहन्छ त बाध्यता रहिरहन्छ, जानै पर्ने हुन्छ र त्यो जाँदा कम्ती सेक्युरबाट नेपाली कामदारहरूले जान पाउनु पर्यो. तपाईँ चाहिँ त्यहाँ जानुहुन्छ तपाईँको स्वास्थ्य बिमा छैन, त्यहाँ जानुहुन्छ तपाईँले भनेको तलब पाउनुहुन्न, त्यहाँ जानुहुन्छ तपाईँले भनेको काम पाउनुहुन्न. अब तपाईँले अधिकार खोज्ने ठाउँ पनि छैन किनभने तपाईँको देशले श्रम सम्झौती गरेको छैन. काम गरे भने गर्दैन भने फर्केर जा भन्ने खालको कुरा हुन्छ त्यहाँनिर. त्यसैले गर्दा हामीले पहल कदमी भन्दा पनि हामीले त के भनेको भने अझै नेपाली कामदारहरूलाई श्रम सम्झौता नगरी तपाईँले कुनै पनि हालतै नपठाउनु होला भनेर हामीले श्रम मन्त्रालयलाई भनेका हौँ र हाम्रो पहल कदमी पनि त्यही हो. तर अहिले त्यसले चाहिँ एउटा चाहिँ स्थिति चाहिँ के बनाएको छ त भन्दाखेरि त्यो त्यो बेलाको चाहिँ गोकर्ण विष्टज्यू मन्त्रीज्यूले जुन खारेज गर्नुभयो र उहाँले जुन अडान लिनुभयो 3-4 महिनाको पिरियडसम्म बरु मान्छे पठाउँदिनँ भनेर जुन अडान लिनुभयो त्यो अडानको कारणले गर्दा अहिले मलेसियाको सरकार पनि त्यो कुराप्रति पोजिटिभ हुनु पर्यो र उसले पनि अहिले अन्ततोगत आएर के गर्यो त भन्दा श्रम सम्झौता गरेरै नेपाली कामदारहरूलाई लानको लागि उसले सहमति जनाएको छ. त्यसैले गर्दा हाम्रो पहल कदमी पनि त्यही नै रहिरहेको छ अहिले. कुन कुन चरणमा छलफल हुँदैछ, कसरी हुँदैछ? यस्तो अब यो यस्तो नेपाल सरकार र मलेसिया सरकारको बिचमा एउटा चाहिँ श्रम सम्झौता गर्ने एउटा ड्राफ्ट पहिले सुरुमा चाहिँ ड्राफ्ट बनाउनु उहाँहरूले यहाँबाट नेपाल सरकारले ड्राफ्ट बनाएर पठायो, त्यसलाई करेक्सन गरेर मलेसिया सरकारले पठायो, त्यस पछाडि फेरि अझै पूर्णता त्यसले पाएन, फेरि नेपाल सरकारले अर्को ड्राफ्ट बनाएर पठायो. अब यो ड्राफ्ट ड्राफ्ट मात्रै पठाएर भएन भनेर होला सायद उहाँहरूले एउटा टोली नै बनाएर त्यहाँ पठाउनु भयो, प्रतिनिधि बनाएर पठाउनु भयो. त्यो प्रतिनिधिले चाहिँ अस्ति मतलब हिजोसम्म पनि काम गरिरहेको भनेर मैले बुझाएको छु र शनिबारको दिनसम्म पनि उहाँहरू चाहिँ सम्झौता गरिराख्नु भएको थियो र उहाँहरूको पहिलो फेजमा चाहिँ निशुल्क मलेसियामा जाँदा लाग्ने सम्पूर्ण खर्च स्वास्थ्य संस्थादेखि लिएर भिसा प्रोसेसिङको लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ मलेसियन सरकारले बेहोर्ने भन्ने कुरा चाहिँ त्यो त्यो चाहिँ सम्झौता त्यहाँ भयो. अब मलेसियाको मन्त्री जुन चाहिँ मानव संसाधन मन्त्री भनिन्छ त्यहाँ हाम्रो यहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ उहाँ चाहिँ नेपालमा आउने भन्ने कुरा छ, एउटा डेट फिक्स गरेर उहाँहरू आउनु होला. त्यस पछाडि श्रम मन्त्रीसँग यहाँ बसेर छलफल भइसकेपछि चाहिँ यसलाई यो बिचमा केही वर्कआउट उहाँहरूले पनि गर्नु होला, आवश्यक पऱ्यो भने हामीलाई पनि केही कुराहरू सोध्नु होला होइन. त्यस पछाडि चाहिँ अनि ठ्याक्कै एउटा चाहिँ रियल श्रम सम्झौताको ड्राफ्ट तयार गरेर उहाँहरू दुवैजना मन्त्रीजीले साइन गरिसकेपछि भने त्यो लिगल रूपमा नेपाली कामदारहरू चाहिँ
मलेसिया जान्छन्, त्यस पछाडि जान पाउँछन् उनीहरूले, र आफ्नो अधिकार चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ श्रमले पाउनु भयो, श्रमजीवी वर्गले पाउनुपर्ने हुनु, श्रम गर्ने व्यक्तिले पाउनुपर्ने अधिकार मलेसिया गएर पनि त्यो नेपाली कामदारले प्राप्त गर्ने हुन्छ। र यसलाई चाहिँ मैले चाहिँ श्रम मन्त्रीले लिएको अडानको कारणले गर्दा ठुलो अचिभमेन्टको रूपमा, नेपालको लागि चाहिँ एउटा ठुलो अचिभमेन्टको रूपमा मैले चाहिँ मानेको छु, यसलाई लिएको छु। जस्तो नेपालका मेडिकल संस्थाहरू पनि अलिकति विकृत भइराखेको अवस्था छ, जस्तो कि यहाँ मेडिकल ठिकठाक भनेर पठाएको नेपाली कामदार कत्रो खर्च गरेर आफ्नो घर खेत बन्दकी राखेर गइरहेको हुन्छ, होइन, उता गएपछि फेरि फेल भनेर चाहिँ पठाइदिइरहेको अवस्था हुन्छ। यो अवस्था किन, अनि यसको लागि चाहिँ यो कसले हेर्ने, यसको यो नियमन निकाय यहाँले के गर्नु भएको छ? गहन प्रश्न सोध्नुभयो तपाईँले। यो चाहिँ हामीहरू पनि यो के हो भन्नुहुन्छ भने तपाईँले भने जस्तो केही कुराहरू भएका हुन्, होइन, स्वास्थ्य परीक्षणको कारणले, गलत स्वास्थ्य परीक्षणको कारणले गर्दाखेरि केही मान्छेहरू चाहिँ नै फर्केर आउनु पऱ्यो, र उनीहरूले चाहिँ नै आफ्नो जुन समय दिए, जुन पैसाहरू लगानी गरेका थिए, त्यो सबै खालको त्यो डुब्ने खालको अवस्थाहरू सिर्जना भएको पनि हो के, तर सबै होइन, केही मात्रामा त्यस्तो भएको हो। केही मात्रामा भइसकेपछि नेपालमा समस्या त भयो र त्यो समाधानको समस्या भएपछि समाधान गर्ने हो। त्यो समस्या समाधानको लागि हामीले नेपाल मेडिकल व्यवसाय सङ्घको तर्फबाट हामीले के पहल कदम चालेका छौँ, र श्रम मन्त्रालयलाई पनि हामीले के रिक्वेस्ट गरेका छौँ भने, यहाँ समस्या के छ भने श्रम मन्त्रालय हाम्रो चाहिँ सूचीकृत गर्ने मन्त्रालय अन्तर्गत पऱ्यो, हामीलाई नियमन गर्ने मन्त्रालय भनेको फेरि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सम्बन्धीको विषयवस्तु स्वास्थ्य मन्त्रालय हेर्ने हो, फेरि विदेशमा जाने कामदारहरूको स्वास्थ्य चाहिँ परीक्षण गर्ने भएको कारणले गर्दा श्रम मन्त्रालय पनि सूचीकृत गर्ने, यसरी डबल मन्त्रालयबाट हामी चाहिँ सूचीकृत हुनुपर्ने अवस्था सिर्जना। मेडिकल व्यवसाय सङ्घ भनेपछि त तपाईँहरूको मातहतमा भएकोलाई त तपाईँहरूले पनि त हेर्न, त्यो नै हामी हेरिरहेको छौँ, त्यही आउँदैछु। त्यही भएर हामी चाहिँ के गरिरहेको त भन्दाखेरि, गलत गर्नेलाई सजाय गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, पहिलेदेखि नै हो, अहिले पनि छ हाम्रो, र त्यहाँ एक दुईवटा कुरा हामीले बनाउनु पर्ने, सच्याउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, जस्तै 2070 सालमा नेपाल सरकारले स्वास्थ्य विदेशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने भन्ने एउटा चाहिँ नै मापदण्ड तयार गर्यो, स्वास्थ्य परीक्षण स्वास्थ्य संस्थाहरू कस्तो हुनुपर्ने त भनेर मापदण्ड तयार गर्छ, होइन, मापदण्ड तयार गरिसकेपछि नेपालका स्वास्थ्य व्यवसायीहरूले लगभग 1 करोड जतिको प्रोपर्टीहरू लगानी गरेर त्यो मापदण्ड पुरा गर्न त्यति लाग्थ्यो, झन्डै झन्डै उहाँहरूले त्यो चाहिँ गर्नुभयो, सबै स्वास्थ्य संस्थाहरूले त्यो गरे, त्यो गरेको 2-3 महिनापछि त्यति लगानी गरेको 2-3 महिनापछि के भयो त भन्दाखेरि सिन्डिकेटको सुरुवात, मलेसिया जानको लागि फलानु फलानुले मात्रै गर्न पाउने, बाँकीले गर्न नपाउने, साउदी जाने कामदारको स्वास्थ्य परीक्षण फलानाले गर्न पाउने, फलानाले गर्न पाउने भनिसकेपछि त अब तपाईँले स्वास्थ्य परीक्षणै गर्न नपाइसकेपछि तपाईँले त अब गरेको लगानी नै तपाईँको डुब्ने अवस्था भयो, तपाईँले कामदार आफूले राखेका स्टाफहरूलाई तलब पाउनलाई तपाईँलाई धौधौ भयो, तपाईँको चाहिँ घर भाडा तिर्न सक्ने अवस्था रहेन, अब त्यो बेलामा तपाईँले गरेर व्यवसायलाई के प्रताडित गर्नुहुन्छ, के भन्ने त्यहाँ ठाउँै छैन, कि स्वास्थ्य परीक्षण गर्न पाए पो तपाईँको चाहिँ स्वास्थ्य परीक्षणको कुरा गर्ने, 39 वटाले मलेसिया जानेको गर्ने, बाँकी 12 वटाले साउदीको गर्ने, 13 वटाले अर्को गर्ने, भनेपछि अब हामी लगभग अहिले पनि तपाईँको चाहिँ 250 भन्दा धेरै सूचीकृत स्वास्थ्य संस्थाहरू छन्, त्यसमा चाहिँ 10 वटाले एउटा गर्ने, 20 वटाले एउटा गर्ने, 39 वटा एउटा गर्ने भनिसकेपछि अब बाँकी रहेका चाहिँ जो निमुखा व्यवसायीहरू हुन्, जसले सिन्डिकेटको विरुद्धमा चाहिँ लबिङ गरे, जसले चाहिँ सिन्डिकेट गर्दैनौँ भने, होइन, जसले नेपालको कानुनलाई मान्छौँ भने, अब त्यो व्यवसायीहरूलाई तपाईँले के भन्ने त्यहाँ गएर भन्नु, त के प्रताडित गर्नुहुन्छ, के भन्ने, के गर भन्ने, कामै गर्न नपाइसकेपछि उहाँहरूले 2 पैसा कमाउनै नपाइसकेपछि लगानी खेर जाने अवस्था भइसकेको अवस्था थियो, त्यसले गर्दा अब त्यहाँनिर हामीले बोल्ने ठाउँ त अब के बोल्ने भन्ने कुरा हो, तर पनि जेसुकै भए तापनि हामीले आफ्नो धर्म त फेरि निभाउनु पर्छ, हेर्नुहोस् होइन, त्यहाँनिर चाहिँ गलत स्वास्थ्य परीक्षण चाहिँ गर्न हुँदैन कुनै पनि शर्तमा, तपाईँको लगानी डुबोस्, तपाईँको व्यवसाय डुबोस् या जेसुकै होस्, तर तपाईँको धर्म भनेको भने सही स्वार्थ कतिवटा यस्तो छ तपाईँको अब मलाई खास गरी यस्तो छ, सुन्नु न, होइन, स्वास्थ्य परीक्षण को कारणले, गलत स्वास्थ्य परीक्षणको कारणले फर्किने धेरै मान्छेहरू भनेको मलेसियाबाट, जो स्वास्थ्य परीक्षण हामीले अहिले गर्दैनौँ, गर्न पाउँदैनौँ, हामीले गरेका छैनौँ, हामीहरूले विगत 3 वर्षदेखि हामीले गरिरहेको अवस्था छैन, त्यसैले गर्दा अब त्यहाँ हामीले बोल्ने कुरा भएन। हाम्रो स्वास्थ्य संस्था जस्तै नेपाल मेडिकल व्यवसाय सङ्घ अन्तर्गत रहेका 160 वटाभन्दा धेरै स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य परीक्षण गरेर फर्केको मान्छे भनेको 0.2% मात्रै हो, गलत स्वास्थ्य परीक्षणको कारण भने स्वास्थ्यको कारणले भनौँ न। अब स्वास्थ्य भने विषयवस्तु फेरि अर्को एउटा संवेदनशील विषय के हुन्छ भने, तपाईँलाई बिहान हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ भने भोलि तपाईँको त्यही स्वास्थ्य परीक्षण रहनुपर्छ भन्ने हुँदैन केही केही चिजहरूमा, होइन, नेपालमा चाहिँ नर्मलै देखाएको मान्छेलाई उता गएर प्रेग्नेन्ट देखाएर फर्केको धेरैवटा समाचार हामीले नै सम्प्रेषण गर्छौँ। त्यो अब तपाईँले कुन देशको लागि भन्नुभयो,
अब खास गरी दुबई या कतार हामीले जुन देशमा स्वास्थ्य परीक्षण गर्छौँ मेनली त्यहाँबाट फर्केको छ काहीँ कतै त्यस्तो तपाईँले भेट्नु भएको छ भने हामीले चाहिँ नै इमिडिएटली हामीले कारवाही गर्छौँ हामीले गरेका पनि छौँ। दुई चारवटा संस्थाहरू धेरै छैनन् त्यस्तो दुई चारवटा संस्थाहरूलाई हामीले हाम्रो स्वास्थ्य हाम्रो चाहिँ मेडिकल सङ्घबाट साधारण सदस्य पनि नरहने गरी पनि हामीले कारवाही गरेका छौँ र अब यो सिन्डिकेट हटेपछि यो समस्या यो सिन्डिकेट हट्यो भने सिन्डिकेट हट्यो भने यो समस्या स्वत त नहट्ला तर यसलाई हटाउनको लागि हामीले भरमगदुर प्रयास गर्छौँ। गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ सबै खालका सिन्डिकेट सबै क्षेत्रका सिन्डिकेट हटाउँछु भनेर अब गृहमन्त्रीज्यूले नै भन्नुभएपछि त होला यहाँहरू कतिको आशावादी हुनुहुन्छ भन्नुहोस् त। होइन स्वास्थ्य संस्थाको विषयमा हामीले सबभन्दा पहिले गृहमन्त्रीलाई लगाएर यो कुरा बुझाएका हौँ तपाईँले सिन्डिकेट हटाउनु पर्यो हटाइदिनु पर्यो अहिलेको यो चाहिँ दुई तिहाई बहुमतको सरकार तपाईँको चाहिँ लोकतान्त्रिक गणतान्त्रिक कम्युनिस्टहरूको सरकार यी सबै कुरा हुँदा पनि समाजवादको चाहिँ समाजवाद उन्मुख चाहिँ संविधान बनिसकेको अवस्थामा होइन राज्यका चाहिँ विभिन्न अब यी कानुनहरू चाहिँ सम्पूर्ण रूपमा सबै चाहिँ जनताहरूले समान ढङ्गले कानुनलाई उपयोग गर्न पाउने भन्ने खालको कुराहरू आइसकेपछि पनि सिन्डिकेटै रहिरहन्छ भने त त्यसको के उचित हो र तपाईँ सरकारमा म गृहमन्त्री हुनु या अर्को कोही गृहमन्त्री हुनु मा के फरक पर्यो। हिजो टेकबहादुर गुरुङ चाहिँ श्रम मन्त्री थिए सम्बडी कोही चाहिँ गृहमन्त्री थिए र आज रामबहादुर थापा गृहमन्त्री हुनु र चाहिँ गोकर्ण विष्ट चाहिँ श्रम मन्त्री हुनुमा के फरक होइन। हिजो फलाना फलानाको चाहिँ तिन चारवटा पार्टीहरू मिलेर एउटा सरकार बन्थ्यो आज एउटै पार्टीको सरकार छ भनेपछि जनताले आशा गरेको भोट हालेको अपेक्षा पनि के हुने भयो र त्यसले गर्दाखेरि यो त हटाउनै पर्छ भनिसकेपछि गृहमन्त्रीले दुई तिनचोटि हामीहरूसँग कुरा गरेरै यो चाहिँ जसले ज जसले सिन्डिकेट लगाएका थिए तिनीहरूलाई पक्र थुन्नु पनि भयो उहाँले केही समयसम्म मुद्दा पनि चलाउनु भयो होइन र उहाँप्रति भरोसा नगर्ने भने त कुरै आउँदैन। उहाँ एकदमै चाहिँ इमान्दार देशको कर्मठ व्यक्ति जस्तो लाग्छ मलाई र गरिब जनताहरूको पक्षमा चाहिँ खास गरी दुइटै मन्त्रीहरू मैले भन्नुपर्दा गृहमन्त्री पनि र अहिलेको श्रम मन्त्री पनि गरिब कामदारहरूको पक्षमा अत्यन्तै संवेदनशील हुनुहुन्छ र उहाँहरूप्रति हामी नै अत्यन्तै आशावादी पनि छौँ र उहाँहरूले काम पनि गर्दै जानु भएको छ तर यसलाई पूर्णता चाहिँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ प्रश्न लामो समय भइसक्यो कि यो विषय यो बहस हुन थालेको यहाँले पनि अघि भन्नुभयो चार महिनादेखि त मलेसिया जाने कामदारै रोकिरहेको छ यति लामो समय लाग्नुले के सङ्केत गर्छ कि श्रम मन्त्री यी आसेपासे यो बिचौलियाको जालमा फस्नु भएको होइन छैन त्यो त अब यो उहाँले मात्रै निर्णय गरेर त भएन नि यहाँ त समस्या त तपाईँको मलेसियाले पनि मानिदिनु पर्यो मलेसियालाई चाहिँ तपाईँको चाहिँ कन्भिन्स गराउनुको लागि आएको समय हो यो श्रम मन्त्रीको होइन। उहाँ चाहिँ एकदम निष्ठावान कर्मठ भएर चाहिँ एकदम इमान्दारीका साथ भित्र हृदयदेखि नै यो सिन्डिकेटलाई हटाउनुपर्छ र यो गरिब कामदारमाथि अन्यायपूर्ण ढङ्गले थोपरिएका चाहिँ यो आर्थिक भारहरू जुन छन् त्यसलाई कुनै पनि हातले हटाउनुपर्छ भनेर श्रम मन्त्री लाग्नुभएको र उहाँ सँगसँगै गृहमन्त्रीज्यू पनि यसमा लाग्नु भएर उहाँले पनि सहयोग गर्नुभएको र हामीले पनि उहाँहरूलाई यही विषयमा चाहिँ सहयोग गरेका हौँ र अहिले चाहिँ त्यो सार्थक भएको छ। यसलाई हतारै भयो के न बिग्रियो भन्नेमा पक्षमा म छैन तपाईँको चाहिँ ढिलो होस् तर राम्रो होस् भने जस्तै गएर तपाईँको चाहिँ श्रम सम्झौता गरेर जान पाउनु भनेको त त्यो चाहिँ एउटा ठुलो अचिभमेन्ट हो क्या तपाईँको। अहिलेसम्म कुनै देशमा एउटा जोर्डन भन्ने देशमा महिला कामदार पठाउनको लागि मात्रै श्रम सम्झौता गरेको छ बाँकी देशमा सबै श्रम सम्झौता नगरी कामदारहरू गएका छन् सबै अनसिक्योर छन् तपाईँ हाम्रा दाजुभाइहरू भोलि तपाईँको चाहिँ त्यहाँ मऱ्यो भने पनि त्यो तपाईँको लाज फिर्ता गर्न लागि जुन समय लाग्छ नि कारण त्यही हो कि तपाईँको श्रम सम्झौतै छैन भनेको तलब पाउँदैनन् भन्ने कुरा तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहुन्छ किन कारण श्रम सम्झौता नभरने हो भनेको काम पाउँदैनन् किन श्रम सम्झौता तर अब श्रम सम्झौता भएर गइसकेपछि त्यो स्थिति बन्दैन उनीहरूले चाहिँ आफ्नो अधिकारपूर्ण रूपमा पाउँछन् प्रत्याभूत हुन्छ उनीहरूको अधिकार त्यसैले गर्दा यो समय लागेको दुई चार महिना त्यो मान्छेहरू चाहिँ जो उफ्रे कराए भने चाहिँ को हुन् त भन्दा अब जो यो सिन्डिकेटका पक्षधरै थिए होइन चाहिँ जसले होटल सञ्चालन गर्थे बस पार्कतिर र पासपोर्ट पनि बेच्ने होटलको काम पनि गर्ने सँगसँगै होटल रेस्टुरेन्टहरू लगायतका मान्छेहरू र केही मेन पावर व्यवसाय साथीहरू जो यो सिन्डिकेटका पक्षमा हुनुहुन्थ्यो उहाँहरू धेरै उफ्रिनु भयो उहाँहरूले चाहिँ अब अहिले पनि उहाँहरू विरोध गरिराख्नु भएको छ नि फ्री भिसा फ्री टिकट सबै कुरा हुन्छ भने कसरी हुन्छ त्यो हुन हुँदैन भन्ने ढङ्गले केही व्यवसायी साथीहरू उफ्रिरहेको देख्छु म अहिले होइन भनेपछि अब केही त त्यस्ता तत्त्वहरू पनि छन् नि नभएको होइन त्यसैले गर्दाखेरि अब यो चाहिँ आशै गर्न नहुने आसेपासेको चाहिँ भरमा परेर मन्त्रीहरूले चाहिँ गलत निर्णय गर्न लागे कि भन्ने कुरा चाहिँ होइन मलेसियाको देशलाई सरकारलाई पनि कन्भिन्स गराउनु पर्ने भएको कारणले यो चाहिँ अलिकति समय लागेको र उहाँहरूले अब कन्भिन्स के कुरामा गर्नुभएको छ पोजिटिभ रूपमा अहिले हामीले सुनेको अनुसार सूचीकृत स्वास्थ्य संस्थाहरूले स्वास्थ्य परीक्षण गर्न पाउने र गरिब कामदारहरूले एक रुपियाँ पनि नतिरिकन मलेसिया गएर काम गर्न पाउने यो दुईवटा कुरा उहाँहरूले गर्नुभएको हो भने त्यसलाई मैले ग्रेट अचिभमेन्ट मान्छु र हामीले मन्त्रीजीलाई सलोटै गर्नुपर्छ यसको लागि। वैदेशिक रोजगारीमा जाने नेपालीहरूले जुन स्वास्थ्य परीक्षण गराएछ नि यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छ के लाग्छ यहाँलाई?
अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यस्तो छ। यसमा खास गरी के भने अहिले हामी कहाँ नभएको भनेको चाहिँ यो प्रविधि त हो मापदण्ड। यहाँ एउटा भएको के छ भन्दा तपाईँले के बुझिदिनुहोस् भने श्रम मन्त्रीजी आइसकेपछि अर्को एउटा काम पनि गर्नुभएको छ, उहाँले एउटा कार्यदल गठन गर्नुभएको छ मापदण्डको लागि। त्यो कार्यदलले चाहिँ उहाँलाई मापदण्डको चाहिँ एउटा चाहिँ भनौँ न एउटा पत्र तयार गरेर उहाँलाई बुझाएको छ। त्यो विषयमा हामीसँग चाहिँ उहाँहरूले छलफल गर्न भ्याइसक्नु भएको छैन। स्वास्थ्य मन्त्रालयसँग हाम्रो केही यो विषयमा छलफल भएको छ, श्रम मन्त्रीज्यूसँग पनि मेरो साधारण यो विषयमा छलफल त भएको हो, तर त्यो मापदण्डलाई चाहिँ अब पूर्णता कसरी दिने, के चाहिँ मापदण्ड बनाउने त भन्नको लागि चाहिँ अब मलाई लाग्छ यो श्रम मलेसिया गएको टोली आइसकेपछि उहाँहरू हामीसँग बस्नुहुन्छ होला, र त्यस पछाडि हामीले चाहिँ एउटा फाइनल मापदण्ड तय गर्छौँ। त्यो चाहिँ मापदण्ड भनेको के हुन्छ त भन्दा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार हुनेछ। त्यसमा चाहिँ के भने हामीले चाहिँ प्रविधिलाई चाहिँ अब प्रयोग गर्नेछौँ। जस्तै एक्सरेको विषयमा कुरा गर्दा सबभन्दा धेरै समस्या आउने भने एक्सरेबाटै हो। हेर्नुहोस् नेपालीहरू चाहिँ धेरै समस्या देखिएको मलेसिया जाँदा भने क्लासिफिकेसनको समस्या थियो, चाहिँ ब्ल्याक स्पट एउटा छातीमा देखिने, त्यसलाई चाहिँ टिभीको रूपमा उनीहरूले भन्छन्, खास गरी टिभी त होइन तर मलेसियनहरू चाहिँ टिभी भन्छ, त्यही कारणले धेरै मान्छेहरू फर्केको देखिन्छ। त्यसको लागि हामीले चाहिँ के गरेका छौँ भन्दा सिआर डिजिटल एक्सरे प्रयोग गर्ने भनेर भनेका छौँ हामीले, त्यो मापदण्डमा डिजिटल एक्सरे राख्ने भनेका छौँ। त्यो हामीले व्यवसायहरूलाई अलरेडी भनि पनि सकेका छौँ। र अर्को अब चाहिँ तपाईँको चाहिँ ल्याबको लागि जुन एलाइजर एनालाइजर हामीहरूले प्रयोग गर्छौँ अहिले, हामीले सेमी प्रयोग गरिरहेको अवस्था छ। त्यो चाहिँ फुल्ली अटोमेटिकमा जाने कि भन्ने खालको कुरा पनि छ। अब जानुपर्ने भएछ भने हामी फुल्ली अटोमेटिकमा जान पनि तयार छौँ हामी, होइन, तर त्यो जानैपर्छ भन्ने खालको अन्तर्राष्ट्रिय चाहिँ मापदण्ड चाहिँ होइन। त्यसलाई चाहिँ सोचेर हामीहरूले चाहिँ अब त्यो विषयवस्तुलाई चाहिँ छलफलको विषयवस्तु बनाउनुपर्छ भनेर भनेका छौँ हामीले। र हामी चाहिँ अहिले आएका लेटेस्ट जे जुन कुराहरू छन् टेक्नोलोजीहरू प्रयोग गर्ने कुरामा चाहिँ हामीहरू कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। र अर्को कुरा भनेको कुनै पनि शर्तमा कुनै पनि नाममा गलत स्वास्थ्य परीक्षण गर्न हुन्छ भन्ने पक्षमा हामीहरू छैनौँ। गलत स्वास्थ्य परीक्षण कुनै पनि हालतमा कुनै पनि शर्तमा गर्न हुँदैन, र त्यो गलत स्वास्थ्य परीक्षण नगर्नको लागि आवश्यकीय मापदण्डहरू के हुन्, आवश्यकीय इक्विपमेन्टहरू के हुन्, ती सबै कुराहरू पुरा गर्नको लागि नेपाल मेडिकल व्यवसाय सङ्घसँग रहेका सदस्य संस्थाहरू तयार छन्। तर त्यो सरकारले अब भन्नु पर्यो, दिनु पर्यो अन्तर्राष्ट्रिय मापदण्ड के हो त भन्ने कुराको लागि चाहिँ। हजुर, वैदेशिक रोजगारीको क्षेत्रमा यति धेरै विकराल समस्या चाहिँ यो बाध्यता हो, तपाईँको बाध्यता हो। एउटा कुरा त संस्कारै गलत संस्कार बसायो यो देशमा। हेर्नुहोस् है, गरिबलाई ठग्नुपर्छ भन्ने मान्यता छ कि, गरिब भनेको ठग्नका लागि जन्मेका हुन् भन्ने खालको मान्यता छ यो देशमा। त्यही भएर यो तपाईँ 200 वर्ष 300 वर्षदेखि हामीहरू लडाइँ गरिरहेका हौँ यो देशको मुक्तिको लागि, गरिबका जनताको मुक्तिको लागि लडाइँ गरिरहेका हुन्। धेरै मान्छेहरू शहीद भए मरे तपाईँ हामीले पनि देख्यौँ भोग्यौँ, यो देखिरहेको अवस्था छ है। र यो देशको संस्कार भनेको चाहिँ सुरुदेखि नै तपाईँले चाहिँ नेपालको उत्पत्ति भएको लगभग चाहिँ मलाई लाग्छ यो गोपाल वंशदेखि सुरु भयो होला यो देश, मलाई जहाँसम्म लाग्छ। गोपाल वंशलाई भैँसपालहरूले लडाइँ गरेर जितेका छन्, भैँसपाललाई लिच्छवीले, लिच्छवीलाई मल्लले, मल्ललाई शाहले, शाहलाई चाहिँ राणाले, राणालाई फेरि शाहले, त्यो हुँदै तपाईँको चाहिने जनयुद्ध, सशस्त्र सङ्घर्ष, अनि त्यस पछाडि चाहिने लोकतन्त्र, गणतन्त्र हुँदै अहिले समाजवाद उन्मुख संविधान निर्माण गरेर तपाईँ हामी बसेका छौँ अहिले। त्यो इतिहासलाई तपाईँले पल्टाएर हेर्नु भने के देखिन्छ भन्दाखेरि जहिले पनि ठुलोले सानालाई दबाएको, धनीले गरिबलाई दबाएको, र चाहिने गरिब मान्छेहरू चाहिँ अर्काको शोषित हुनका लागि जन्मेका हुन्, कमारा हुनका लागि जन्मेका हुन्, उनीहरूले गएर वैदेशिक रोजगार भयो। अहिले तपाईँले अनेस्टली भन्नुपर्दा मैले पक्षमै छैन क्या नडानी भन्नुपर्दा, तपाईँको गरिब कामदार गरिब मान्छेहरू जाने विदेश जाने, तपाईँ चाहिँ धनीमानी मान्छेका छोराछोरी जान्छन् विदेश काम गर्नलाई, पढ्न जान्छन् अस्ट्रेलिया अमेरिका जान्छन् नि, होइन र गरिबका छोरा कहाँ जान्छन्, मलेसिया र खाडी काम गर्नका लागि जान्छन् होइन। अनि त्यस पछाडि उनीहरूले के गर्छन्, श्रम बगाउँछन्, रगत बगाउँछन्, पसिना बगाउँछन् र पैसा कमाएर तपाईँको देशमा हाम्रो देशमा पठाइदिन्छन् होइन। अनि तपाईँ हामी त्यो पैसाको रेमिट्यान्स भित्रियो, अर्थतन्त्र हाम्रो चलाए मान्भु भनेर यो देशका सरकारमा बस्ने मान्छेहरूदेखि लिएर ठुला बडा सामन्तीहरू सबै खुसी हुन्छन्। कसको पसिनामा, तिनै गरिब कामदारहरूको पसिनामा। त्यसैले गर्दा यो संस्कारै हो। विकराल स्थिति किन भएको भन्दा, विकृति किन भएको भन्दा, यो संस्कारै यस्तै हो। गरिबले दुःख पाउनुपर्छ भन्ने सरकार। त्यसैले पहिलो कुरा भनेको तपाईँ हामी जस्तो युवा, तपाईँहरू जतिको युवा मान्छेहरू, पत्रकारहरू, साथीहरूले म त के अनुरोध गर्छु भने, पहिलो कुरा चाहिँ जोड चाहिँ केमा दिनु पर्यो भने नेपाली कामदारहरूलाई नेपालमै काम दियो, विदेश पठाउने काम नगर। गलत हो, यति पीडा हुन्छ त्यो। तपाईँ एकचोटि विदेशमा गएर काम गरेर फर्किनु हो भने तपाईँलाई त्यो पीडाको विषयमा थाहा हुन्छ, के हो त्यो विषयवस्तु भन्ने कुरा। तपाईँ समाज छोड्नुहुन्छ, गाउँघर छोड्नुहुन्छ, आफ्नो धरतीलाई छोड्नुहुन्छ, तपाईँ यी सबै कुरा छोडेर संस्कृति परम्परा भिन्न, सम्पूर्ण कुरा भिन्न भएको अर्काको देशमा गएर नोकर भएर काम गर्नुहुन्छ र पैसा कमाएर तपाईँले देशमा पठाउनुहुन्छ देशको इज्जतको लागि,
देश बचाउनको लागि तपाईँले पठाउनुहुन्छ, ती युवाहरूको पीडा तपाईँले त्यहाँ गएर बुझ्नुभयो भने अनि उसले आफ्नो छोराछोरी स्वास्नी छोड बिदे त्यो चाहिँ भन्छ नि श्रीमतीहरू छोडेर जान्छ, दुई वर्ष तिन वर्षपछि कति पाँच वर्षपछि फर्केर आउँछ, बिचरा आउँदाखेरि कतिपयको त यहाँ चाहिँ सोसियल प्रब्लम भइसकेको हुन्छ घरमा चाहिँ होइन, छोराछोरीहरू चाहिँ तिन वर्षको छोराछोरी छोडेको बिहे गर्ने बेला आइपुगे भन्छन् कसै कसैले, यी विभिन्न पीडाहरू यतातिर भित्र छिर्नुमा तपाईँ धेरै कुराहरू छन्, यो विकृतितिर भन्दा पनि नेपालीहरूलाई कसरी विदेशमा नपठाउने भन्ने कुरा चाहिँ पहिले सोचौँ भन्छु म त, अनि त्यो विकृति त यो हट्दैन कहिले पनि, तपाईँले हटाएर हट्ने विकृति नै होइन, हटाउने भनेको कुरा चाहिँ नेपाली कामदारलाई विदेशमा कामदार काम गर्नलाई जानको लागि हटाउने त्यतातिर चाहिँ सोच्नुपर्ने हुन्छ अनि मात्रै यो विकृति पूर्ण रूपले समाप्त हुन्छ। अन्तिममा खास कुरा मार्फत के भन्न चाहनुहुन्छ? मैले अहिले योभन्दा अगाडि जे भने मेरो अडान मेरो कुरा भनेको चाहिँ त्यही नै हो, मेरो आफ्नो चाहिँ मनले देखेको कुरा भनेर चाहिँ के हो भन्दा नेपाली कामदारहरू वर्षक विदेश गएर काम गर्नु नपरोस् भन्ने नै मेरो मान्यता हो, मेरो व्यवसाय चाहे स्वास्थ्य परिसर मैले गर्न नपाउँ त्यो ठुलो कुरा भएन, म ओपिडी राखेर अरू अब अरू तपाईँहरू जस्तोलाई चाहिँ उपचार गर्न पाउँछु सक्छु नि त, मैले चाहिँ स्वास्थ्य परिसर गर्न सक्छु, विदेशै जाने कामदारको स्वास्थ्य परिसर गर्नुपर्ने भन्ने छैन। र अर्को कुरा भनेको वैदेशिक रोजगारमा जाने जस्तै मेन पावरहरू अहिले उफ्रिरहेको अवस्था छ, उहाँहरूलाई पनि मेरो अनुरोध भने चाहिँ के हो भनेदेखि तपाईँ त्यो त्यतातिर नउफ्रियो हामीहरू वर्षक कोसिस गरौँ नेपालमै उनीहरूले चाहिँ काम पाउँ, नपाउन्जेल चाहिँ व्यवस्थित ढङ्गले पठाइदिउँ, नठगौँ कम्तीमा पनि, जाने कामदारहरूलाई ठग्न पाइन भने आन्दोलन नगरौँ है, अनि त्यस पछाडि गलत स्वास्थ्य परीक्षण गर्न पाइएन भनेर पनि हाम्रो स्वास्थ्य व्यवसाय साथीहरू पनि जे के भन्छ त्यो त्यस्ता खालका आवाजहरू बाहिर नउठाउँ, हाम्रो कारणले गर्दा मान्छे फर्केको होइन भन्ने कुराहरू गर्ने झुट बोल्ने खालको कुरा गरेर अन्ततको त फेरि घुमाइ फिराइ गरेर त्यो गरिब कामदारलाई ठग्ने काम, त्यो गरिब गाउँको पाखो बेचेर तपाईँको आमाको अन्ती चाहिँ बेचेर पाखो बारी धरुटी राखेर साहु महाजनलाई गरेर आएको त्यो एउटा कामदार हुन्छ जसको कारणले तपाईँ हाम्रो चुलो जलाएको छ छोराछोरी पढाएको छन् त्यसैको पैसा लिएर हामीले खाने हो, हेर्नुहोस् त्यसैको पैसाले तपाईँका चाहिँ हामी गाडी चढ्ने हो, मेन पावर व्यवसायहरू गाडी चढ्ने हो भने मेन व्यक्ति भनेको त्यो त्यो त्यसलाई चाहिँ तपाईँले चाहिँ भगवान् मान्नुहोस्, त्यसलाई इज्जत गर्नुहोस्, पूजा गर्नुहोस्, पूजै त म भन्दिनँ, इज्जत गर्नुहोस् र उसको अधिकार चाहिँ तपाईँले दिलाउन सक्नुहुन्छ भने दिलाउन सक्ने अधिकारहरू प्रत्याभूत गरेर मात्रै विदेशमा काम गर्नको लागि पठाउनुहोस् र उसलाई चाहिँ त्यहाँ गइकन दुई तिन वर्ष बसेर कुनै पनि प्रकारको रिस्क छैन भन्ने कुराको ग्यारेन्टी भइसकेपछि पठाउनको लागि तत्पर हुनुहोस् र उसको पक्षमा तपाईँ पहिलो वकालत चाहिँ उसको पक्षमा गर्नुहोस् भन्ने अनुरोध म गर्न चाहन्छु। र जो पछिल्लो चरणमा फेरि पनि मैले दोहोऱ्याएर भन्नै पर्ने हुन्छ, श्रम मन्त्रीज्यूले चाहिँ जुन ढङ्गले ती गरिब कामदारहरूको विषयमा उहाँहरूले कुरा राखेर जुन अडान राख्नुभयो र त्यो अडानका कारणले गर्दाखेरि आज ती गरिब कामदारहरूले आफ्नो चाहिँ अधिकार पाउने खालको अवस्था सिर्जना भएको छ, त्यसको लागि म उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सबै हामीले उहाँलाई साथ दिनुपर्छ भन्न चाहन्छु र हामी चाहिँ साथ दिनुको लागि तयार पनि छौँ र त्यो वातावरण बन्ला भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु। धेरै धेरै धन्यवाद यहाँलाई स्पष्ट मतको लागि। हजुर, थ्याङ्क यू सो मच तपाईँलाई पनि आफ्नोमा मेरा कुराहरू राख्न दिनुभयो र अन्तमा फेरि मैले भन्नुपर्दा चाहिँ अब दसैँ फेरि हुँदैन होला हाम्रो इन्टरभ्यू, दसैँ तिहार आउँला छठ आउँला हो त्यसको पनि समग्र नेपाली कहाँ नेपाल विदेश जाने कामदार लगायत सबै नेपालीहरूलाई म शुभकामना भन्न पनि चाहन्छु। दर्शकवृन्द, वा हुनुहुन्थ्यो नेपाल मेडिकल व्यवसाय सङ्घका अध्यक्ष सीताराम रेग्मी। आज हामीले वैदेशिक रोजगार खास गरी स्वास्थ्य परीक्षण लगायत कामदारका यी समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। आजको खास कुरा तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।